वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। के छैन र नेपालमा नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दवाई उपचार नर्सिङ होम सब थोक छ, हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा यहाँ सब थोक छ, भएर के गर्नु हजुर, जनताको हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग। इस कार्यक्रम का प्रायोजक न्यू फेमस टेलरिंग अमरपथ बुटोल, स्तरीय सिलाई का लागी एक मात्र ठाउँ, सह प्रायोजक साझा इम्पेक्स ट्राफिक चोक बुटोल, फिटनेस को सामान सीसीटीवी लाइटर साउंड सिस्टम को लागी समझनोस। आयो छोरी, हाँ लिनुस। छोरी खाजा खान आओ। गजबको प्रस्तुत छ, गजबको तयारी चौचौ, स्वाद र स्वास्थ्य दुवै गजबको, टेस्ट गजबको, हेल्थ गजबको। SVs गजबको तयारी चाउचाउ 20% एक्स्ट्रा तर मूल्य उही, टेस्ट गजबको, हेल्थ गजबको। मानिसको व्यक्तित्व झल्काउँछ उसको पहिरनले, वर्षौं देखि विश्वास र साथ दिदै आएको छ एउटै मात्र टेलरले, जहाँ मैले पाए परफेक्ट सिलाई र आत्मविश्वास अनि उच्च स्तरीय आफूले रोजे जस्तै ब्रान्डेड सटिङ सुटिङ र रेडिमेड सुटर। त्यसैले त मैले पनि साथ दिँदै आएको छु विश्वासिलो र पर्फेक्ट टेलर, त्यो हो न्यू फेमस टेलर। The complete shooting shooting collection, new famous tailoring, Butol 6 Amarpath, your styling partner since 1985. यो लुवाङ सुकमेल दालचिनी किन फुट्न पर्यो, मैले हिजो ल्याएको चियापत्ती छ नि पख, टेमा फ्रेस मसला चिया भान्सामा यी चियापत्तीहरू अब लाइ। हजुर यही हो टेवा चिया, प्राकृतिक सुन्दरताले भरिएको इलामको चिया बगानको प्राकृतिक उपहार, अत्याधुनिक मेसिनद्वारा प्रशोधन गरी चिया पारखीहरूका लागि तयार पारिएको कडा अनि वास्तविक चियाको स्वादमा आइपुग्यो टेवा चिया। ल्वाङ सुकमेल र दालचिनीको उपयुक्त मिश्रण गरी तयार गरिएको टेवा फ्रेस मसला चिया सर्वत्र बजारमा उपलब्ध छ। चिया भनेकै टेवा फ्रेस मसला चिया, उत्पादक गैरे फुड प्रोडक्ट्स बुटवल। शपिङ गर्न जाने भनेको होइन, जाने नि, रेडी भइहाल त, बाबाले सुट सिलाउने भन्नु भएको थियो, अनि मलाई जुत्ता नि चाहिन्छ, सबै चिजको लागि एउटै नाम फेसन एडवाइजर। लेडी जेन्स अनि बेबी आइटम जे खोजे पनि एउटै छानामुनि, ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरूको भिड। फेसन एडवाइजर फर फेसनेबल पिपल, बुटोल 6 ट्राफिक चोक, फोन 071-542-534, मोबाइल 9847026299। हैप्पी बर्थडे।
Wow. सतीले सराफेको देशमा केही हुने होला छैन भनेर भन्नु भएको छ। अब चुनाव जितेकै हो, चुनाव जितेर पनि यो हुँदैन त्यो हुँदैन के हुँदैन भन्नु भएको छ। चुनाव नजितेको भए त यो हुँदैन त्यो हुँदैन भन्न ठिकै हो। चुनाव जित्नुहोस्, तपाईँ नै मुख्यमन्त्री भनेर चाहिँ पार्टीले एकमतले निर्णय गरे होइन? तपाईँले पनि त भन्नुभएको थियो त्यति बेला, तपाईँ नै हो चुनाव जित्नुहोस् मुख्यमन्त्री भनेर। अहिले गाई गुई सुन्छु बाहिर बाहिर, अर्को अर्कै कुरा सुन्छु, के हो यो? मिडियाले यसो उसो लेखे उरे भन्दैमा कहाँ हुन्छ मुख्यमन्त्री? त तपाईँ हो के, तपाईँ जो हो, अब तपाईँ हुनुहुन्छ मुख्यमन्त्री भनेर मैले पहिल्यै भनेको पनि त थिएँ नि। अब तपाईँ बाहेक अरू को हुन्छ मुख्यमन्त्री भनेर के? अब आखिरीमा अब म पहिल्यै मैले बोलिया पनि छु तपाईँ नै हो मुख्यमन्त्री भनेर, तपाईँ जो हो के, तपाईँ जो हो। साँच्चै हो त नेताज्यू, म नै हो त मुख्यमन्त्री। ढुक्क हुनुहोस् क्या, अब माओ, स्ट्यालिन, लेनिन, मार्क्स सबैको चाहिँ नि कसम क्या, तपाईँ जो हो मुख्यमन्त्री। मै हो नि होइन, मै हो नि हो के को शङ्का गर्नु, तपाईँ नै हो तपाईँ। बरु अस्थायी नै भए पनि संसद भवन यो प्रदेश सभाको खोजिराख्नुहोस् न, त्यहाँ कार्यालयहरू सारा सबै चाहिँ चलाउनु पर्छ। ल म अब गएँ, ल खोज्नुहोस् है त, ढुक्क हुनुहोस्। हुन्छ हुन्छ, खोजिहाल्छ भइहाल्छ। वा अबको मुख्यमन्त्री म, अबको मुख्यमन्त्री म, अबको मुख्यमन्त्री म, अबको मुख्यमन्त्री म। मुख्यमन्त्री कता हुन्छ हो सम्झेज्यू? ओहो हजुर, नमस्कार नमस्कार हजुर, नमस्कार, आउनुहोस् बस्नु हजुर। अनि सम्झेज्यू के छ त हालचाल नि? के हुनु नि सम्झेज्यू, खत्तम छ, चौपट छ मेरो हालखबर त हेर्नुहोस्। अनि तपाईँ जस्तो मान्छेको पनि के खत्तम हो, के चौपट भन्नुभएको छ? भन्नै नसक्ने जस्तो छ हेर्नुहोस्। अब चुनावमा समानुपातिकमा पाइन्छ भनेर मैले अलि मोटो रकम मैले खर्चेँ, तर मलाई पार्टीले अलिकति बदमासी गर्छ जस्तो लाग्छ, मैले पाउनेलाई जस्तो मलाई लाग्दैन। ल हेर्नुहोस् त, म त तपाईँलाई भनेको थिएँ नि पहिले चाहिँ, हेर्नुहोस् सम्झेज्यू, यो पुसमा छोरीलाई चाहिँ नि घरमा नराख्नुहोस्, माइत पठाउनुहोस् भनेर म लिन आएको थिएँ, तपाईँले मान्नु भएन हेर्नुहोस्। मैले भनेको थिएँ नि पहिले, यो कुलले त बिगार्छ भनेर मान्नु भएन हेर्नुहोस्, अझै त त्यति केही बिगारेको छैन, अझै हेर्दै जानुहोस् के गर्छ कुलले, तपाईँले भनेर मान्नु भएन, अब के भनौँ मैले खै। अब पुसमा हजुरको छोरीलाई कहाँ राखेको थिएँ र, हेर्नुहोस् न त्यो भाइरसले हनीमुन मनाउनु जान पाइनँ भनेर बुहारीले लिएर कहाँ गयो, अहिले अत्तो पत्तो छैन कहाँ होला, म त त्यसैको चिन्तामा पनि डुबेर बसिरहेको छु। हेर्नु न, हेर्नुहोस् त्यो घर छोडेको त्यसले 15 दिन भइसक्यो, न त्यसले कहीँबाट फोन गर्छ, न कोही पत्ता छ, न कहाँ गयो के गर्यो, मैले अत्तो पत्तो पाएकै छैन, यसैले म झन् टेन्सनमा छु हजुर। ल हेर, हाम्रा कुलले उता पनि हानेछन्, हाम्रा कुलले त के हुने हो के हुने हो, धन्न मानवीय क्षति चाहिँ भएको छैन। हेर्नुहोस् सम्धजी, यो कुलका कुराहरू सधैँभरि गरिराख्नु भन्दा पनि कति कामले आउनु भएको त्यतापट्टि जाऊँ, त्यो कुरा भन्नुहोस् त। ल छोरीको पनि फोन लाग्दैन, ज्वाइँको पनि फोन लाग्दैन, उहाँ घरमा आमा रोएर विचित्र छ, हेर्नुहोस् के हो कसो हो भन्नलाई यति भन्न आएको। मलाई के भन्नुहुन्छ, मैले अतो पत्तो छैन, 5-5 लाख रुपियाँ लिएर उनी दुईजना हिँडेका हुन्, त्यसमा कति टेन्सन छ, यसमा पिरमा पिरै थपिदिइराख्नुहोस् तपाईँले। हेर्नुहोस् मैले अरू केही कुरो जान्दैन, अबको 3 दिनभित्र मेरी छोरी कहाँ छिन्, कस्तो हालतमा छिन्, के गर्दैछिन्, मलाई सबै जानकारी चाहिन्छ, कि त सास चाहियो कि त लास चाहियो, हेर्नुहोस् बुझ्नुभयो? के कुरा गर्नुहुन्छ सम्झिन्छु तपाईँले?
कि मलाई मेरो छोराको माया छैन र तपाईँको छोरीको मात्रै माया छ तपाईँलाई? कमसेकम त तपाईँले एउटा सोच विचार गरेर बोल्नुहोस् न। मलाई पनि त मेरो छोराको दिने कहाँ छ के छ भनेर मलाई कति चिन्ता छ। त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्न। आज पनि मेरा कुलले सहेन भन्नुहुन्छ। ज्वाइँ त हुन् तर कुरो भन्दा तिनी ज्वाइँ त तपाईँको साखे छोरा होइनन् रे। तपाईँ धर्म छोरा बनाएर पाल्नु भएको अरे। तिनी त पहिलाका नामी के जाति, तिनी भाइरस के जाति गुन्डा हुन् रे। धर्म छोरो हो या कर्म छोरो हो तर छोरै हो। गुन्डाको छोरो गुन्डै नभएर अरू के हुन्छ र सन्देश? हेर्नुहोस्, एउटा तपाईँले भन्नुभयो बम्बईतिर त मेरो छोरीलाई लिएर गए कि भनेर भन्नुभयो, तर त्यस्तो त केटा हुन सक्दैन। हेर्नुहोस् अरू कुरा के हुन् त्यो भन्नुहोस्। अहिले मलाई हतार पनि छु यति बेला, तर यस्तो तँ बेच्यो कि मेरो छोरीलाई भन्ने शब्द नगर्नुहोस्। अब बेची त नि बेचुस्, मैले के गरेँ त? हेर्नुहोस्, मेरा कुल रिसाए जस्तो छ। अब मेरा कुल रिसायो भने नि तपाईँहरूका तहस नहस पारिदिन्छ। हेर्नुहोस्, चुप लाग्नुहोस्। जति बेला पनि मेरा कुल रिसाए, जति बेला पनि मेरा कुललाई तपाईँ कुलले केही पनि बिगार्न सक्दैनन्। हेर्नुहोस्, हाम्रा पनि कुल छन्, जब हाम्रा कुल रिसायो भने पार। हेर्नुहोस्, तपाईँलाई पनि राम्रो हुने छैन। बरु तपाईँको छोरीले ज्वाइँले कतिबाट फोन आएछ भनेर म तपाईँलाई खबर गरौँला। अहिले जान सक्नुहुन्छ तपाईँ, जानुहोस्। चत्थेर पनि कुल कुल कुल, कस्तो घरमा मैले मेरो छोराको बिहा गरेको रहेछु, त्यति बेला पनि कुलले सोधेन भनेर भन्ने कस्तो मान्छेको सङ्गत लागेछु म। मैले भनेको थिएँ त दाइ, चौचो दिनुहोस् न। गजबको गजबको के भनिरहे? गजबको गजबको आयो छोरी। हाँ लिनुहोस्। छोरी खाजा खान आऊ। गजबको प्रस्तुत छ गजबको तयारी चौचौ, स्वाद र स्वास्थ्य दुवै गजबको, टेस्ट गजबको, हेल्थ गजबको। SB's गजबको तयारी चौचौ 20% एक्स्ट्रा तर मूल्य उही, टेस्ट गजबको, हेल्थ गजबको। दाइ शपिङ गर्न जाने भनेको हैन? जाने नि, रेडी भइहाल त। बाबाले सुट सिलाउने भन्नुभएको थियो अनि मलाई जुत्ता नि चाहिन्छ। सबै चीजको लागि एउटै नाम फेसन एडवाइजर। लेडी जेन्स अनि बेबी आइटम जे खोजे पनि एउटै छानामुनि, ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरुको भीड। फेसन एडवाइजर फर फेसनेबल पीपल, बुटोल 6 ट्राफिक चोक, फोन 0715425534, मोबाइल 9847026299। हैप्पी बर्थडे। Wow. कसलाई खोज्नु भयो? ए भाउ पनि आएछ नि त। नमस्ते नमस्ते। रणपाल भन्ने मान्छे हजुर नै हो?
रणपाल होइन, मिस्टर रणपाल हो मेरो नाम। ड्राइङ डुनुङ गर्ने मेरो काम, यहीँ आऊ दाम कमाउ दाम। अनि भन्नुहोस् कति कामले आउनुभयो तपाईँ? ए हामी मिनाजीलाई भेट्न आएको। मिनाजी? को मिना? त्यस्तो मिना भन्ने नाम त मेरो घरमा त कोही पनि छैन। तर आउनु न, बसौँ, आउनुहोस् बस्नुहोस्। के नाम भन्नु अरे? मिनाजी भन्ने नाम त गरेको मान्छे यहाँ छैन। यहाँ तपाईँ हामीलाई ढाँट्दै हुनुहुन्छ, खुरुक्क मिनाजीलाई बोलाइदिनुहोस्। कपुरलाई कतै भरम परे जस्तो छ। त्यस्तो नाम गरेको मान्छे त मेरो घरमा कोही पनि छैन। तपाईँकोमा कतिजना परिवार हुनुहुन्छ? मेरो घरमा परिवार कति छन्, के छन् भनेर तपाईँलाई के जान्न पर्यो? हँ, अनि तपाईँहरू हो को? हामीहरू राजनीतिक कार्यकर्ता। मिनाजी हाम्रो मजदुर सङ्गठनको सदस्य हो, हामीहरू उहाँलाई भेट्न आएको। कहाँ हुनुहुन्छ मिनाजी? होइन कि, तपाईँलाई मैले कति भन्ने, मिना भन्ने नाम गरेको मेरो घरमा कोही पनि छैन। विश्वास गर्नुहोस् न, कतै अन्त्य होला, जानुहोस् खोज्नुहोस्। मैले तपाईँलाई अघि नै भने नि तपाईँको घरमा कतिजना सदस्य हुनुहुन्छ भनेर। एउटा छोरा बुहारी त तपाईँको अमेरिका छन्, अनि एउटा छोराको भर्खरै बिहा भएर उनीहरू हनीमुन मनाउँदै गएको छन्, अनि म घरमा एक्लै छु, अर्को चाहिन्छ तपाईँलाई। अनि खानासाना बनाएर खिलाउने, भान्सा चौको चुलो चौको गर्ने को हुनुहुन्छ हजुर? एक्लै? ए, त्यसको लागि त काम गर्ने केटी कालिराखेको छु। ऊ यो घरको सदस्य होइन के? ऊ परिवार होइन? होइन, ऊ मेरो काम गर्ने केटी हो। अनि उहाँ कहाँ हुनुहुन्छ काम गर्ने? होला कतै, कतै काम गर्दै होली। नमस्कार मिनाजी। नमस्कार मिनाजी। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। अनि हजुरहरू नि? हजुर हामी पनि आरामै छौँ। हामी पनि आरामै छौँ। ए, तपाईँहरूले भन्ने मिना यही काली हो? उहाँ काली होइन, मिनाजी हो, हाम्रो मजदुर सङ्गठनको सदस्य हो। बुवा उहाँहरूलाई यसो लगेर बसाल्दै गर्नु न, म चिया बनाएर लिएर आउँछु। पर्दैन पर्दैन मिनाजी, तपाईँका दुःखका दिन गयो अब। यसरी अर्का घरमा बसेर जुठा भाँडा माझेर कमारो बन्ने दिन गयो अब। के उथुल फुथुल भएर यो नेपालमा? हाम्रो काली के मन्त्री चाहिँ उनलाई के? मन्त्री हुन पनि के बेर र रणपालजी? मिनाजी हजुरलाई हाम्रो पार्टीले प्रदेश सभाको सदस्यमा मनोनित गरेको छ, अब हजुरलाई हामी लिन आएको। हो र, मैले त त्यस्तो योगदान त केही पनि गरेको जस्तो लाग्दैन पार्टीको लागि। योगदान गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त पार्टीले मूल्याङ्कन गर्यो होला नि। ल छिटो गइहाल्नुहोस् त, अब तयार भइहाल्नुहोस् त। यो काली मैले घरमा ल्याउँदाखेरि यत्री थिए, अहिले यो काली सभासद हुने भाइ? ल्याउँदाखेरि यत्री सानै थिए, यत्रो वर्षसम्म तपाईँहरूले काम गराउनु भयो, आखिर तपाईँ घरको सदस्य नै परेको रहन्छ त। जाउ तयार भाउ, तिम्रो त काली भाग्य नै खुल्यो के, जाऊ छिटो तयार हो। बुवा जाने अनजानेमा मबाट केही गल्ती भएको भए क्षमा पाऊ। बुवा हजुरले बस्नलाई छत दिनुभयो, खानालाई घाँस दिनुभयो, धेरै धेरै धन्यवाद छ बुवा। अब म जान्छु है बुवा। हुन्छ, जाऊ काली जाऊ जाऊ, कुनै बेलामा मैले तिमीलाई चर्को स्वरले पनि गाली गरेको थिएँ होला, यसमा आफ्नै बाउ सम्झेर मलाई सेवा गरिदेऊ काली जाऊ। हे पशुपतिनाथ, कालीले रक्षा गरिदेऊ, उनको मनको कुरा पुरै गरिदेऊ। जाऊ छोरी जाऊ, मेरो आशीर्वाद छ तिमीलाई, जाऊ। जानुहोस्,
कालीलाई राम्रो ठाउँमा राखिदिनुहोस्। यही आशीर्वाद छ मेरो। जाऊ काली जाऊ। इस कार्यक्रम का प्रायोजक न्यू फेमस टेलरिंग अमरपथ बुटोल स्तरीय सिलाई का लागि एक मात्र ठाउँ सह प्रायोजक साझा इम्पेक्स ट्राफिक चोक बुटोल फिटनेस को सामान सीसीटीवी लाइट र साउंड सिस्टम को लागि सम्झनुहोस्। मानिसको व्यक्तित्व झल्काउँछ उसको पहिरनले, वर्षौंदेखि विश्वास र साथ दिँदै आएको छ एउटै मात्र टेलरले, जहाँ मैले पाए परफेक्ट सिलाई र आत्मविश्वास अनि उच्च स्तरीय आफूले रोजे जस्तै ब्रान्डेड सटिङ सुटिङ र रेडिमेड सुटर। त्यसैले त मैले पनि साथ दिँदै आएको छु विश्वासिलो र पर्फेक्ट टेलर दिउँ न्यू फेमस टेलर। द कम्प्लिट सर्टिङ सुटिङ कलेक्सन न्यू फेमस टेलरिङ बुटोल 6 अमरपथ योर स्टाइलिङ पार्टनर सिन्स 1985। हजुर, यही हो टेवा चिया। प्राकृतिक सुन्दरताले भरिएको इलामको चिया बगानको प्राकृतिक उपहार, अत्याधुनिक मेसिनद्वारा प्रशोधन गरी चिया पारखीहरूका लागि तयार पारिएको कडा अनि वास्तविक चियाको स्वादमा आइपुग्यो टेवा चिया। ल्वाङ, सुकमेल र दालचिनीको उपयुक्त मिश्रण गरी तयार गरिएको टेवा फ्रेस मसला चिया सर्वत्र बजारमा उपलब्ध छ। चिया भनेकै टेवा फ्रेस मसला चिया, उत्पादक गैरे फूड प्रोडक्ट्स बुटवाल। ओ हलदार साहब, नमस्कार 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 नमस्कार। के हो हलदार साहब, तपाईँलाई यो अस्थायी चाहिँ एउटा कार्यालयको एउटा चाहिँ भवन खोज्नुहोस् भनेर भनेको, अब यो के हो यो टर होमा भनेको? अस्थायी भनेको यही त हो नि नेताजी, यो 8 नम्बर प्रदेशमा मिल्दो खालको भवन कहीँ पाइएन। हेर्नुहोस् नेताजी, राणाहरूले बनाइदिएको घर सबै भत्किएर, भैँचालेले भत्काएर लिएर गयो। अब अहिले आएको सरकारले कहीँ केही गरेकै छैन, बनाएकै छैन, के गर्ने त? त्यही भएर यस्ता ल्याएको। अब कसैको घर भाडामा लिनुभएको भए पनि त हुन्थ्यो नि त। स्थानीय साधन र स्रोत छैन, भाडा कहाँबाट हो तिर्ने नेताजी? अब अन्त कतै केही नपाएर
यो यस्तो दाउरा राख्ने गोठमा गाई पाल्ने गोठमा पनि यत्रो प्रदेश नम्बर 8 को अस्थायी चाहिँ नि संसद भवन यस्तोमा पनि लिने हो त हजार साहब ह नेताजी चल्छ हाम्रो कृषि प्रधान देश हो त्यसकारणले यस्तैमा भए पनि चलिहाल्छ नि नमस्कार है नमस्कार हलर साहब नमस्कार अरविन्द साहब नमस्कार है सबैलाई नमस्कार के को हलर साहब मुख्यमन्त्री मुख्यमन्त्री भाइ त मुख्यमन्त्री अनि उहाँ चाहिँ नि मुख्यमन्त्री नि के को मुख्यमन्त्री नि प्रदेश सभाको सभासद हो सभासद ए मैले कोटाबाट पर्नु आएको नेताको श्रीमतीको कोटाबाट परेको के उहाँ म त समानुपातिक सभासद महिलाको दिन आउँछ भनेको यही हो अनि सभासद भएर के गर्नुहुन्छ त देशलाई के अरे मर्नुहुन्छ अरे को मर्ने मर्नुहुन्छ भनेर होइन सभासद भएर के गर्नुहुन्छ भनेर सोधेको के ए मैले मैले त हाम्रो प्रदेशलाई विकास तर्फ उन्मूलन गर्नु छ उन्मूलन होइन के उन्मूलन होइन विकास भन्नुहोस् विकास त्यही त विकास गर्नेछौ जनताको साथको उपेक्षा गर्नेछौ उपेक्षा होइन उपेक्षा के उपेक्षा अनि नेताज्यू हाम्रो देशलाई विकास गर्दा गर्दा स्विजरल्यान्ड गर्नेछौ स्विजरल्यान्ड बनाउँछु मैले हाम्रो देशलाई अब स्विजरल्यान्ड होइन स्विजरल्यान्ड भन्नु स्विजरल्यान्ड हो हो उहाँले स्विजरल्यान्ड नै भनेको स्विजरल्यान्डमा जाडो छ त्यही भएर सबैले स्विटर लाउँछन् स्विजरल्यान्डको जाडो सम्झेर उहाँले पनि स्विटर ल्याइन् भनेर भनेको अब त्यसो भए प्रदेश सभाको संसद भवन यही नै हुने भयो होइन त त्यसो भए ल तपाईँलाई पनि मुख्यमन्त्री भएकोमा बधाई तपाईँलाई पनि समानुपातिकबाट महिला सभासद भएकोमा ल बधाई छ ल म पनि अब हिँडेँ ल हिजो मैले के सिकाएको थिएँ बधाइदिएपछि के गर्नुपर्छ थ्याङ्क यू अब प्रदेश राम्रोसँग हाँक्नुहोला अब हाम्रो प्रदेश बन्ने भयो केन्द्रले पैसा पठाए बनाइन्छ नत्र यही हो होइन मुखिया साहब भनौँ कि तपाईँलाई नेताजी भनौँ कि मैले कता हो ए भनेर भन्दा हामी यसो पुरुषोत्तम बाबु कहाँ भेटौँ कि भनेर जान लागेको सबैका घरमा जाने फुर्सद छ तपाईँलाई तर हाम्रो घरमा आउने फुर्सद छैन होइन तपाईँलाई आफ्नो त पेटमा केही राख्ने बानी छैन प्याज छ भोल्ने बानी जसकोमा काम पर्छ उसैकोमा जाने हजुरकोमा काम नपरिकन किन आउने हो र हेर न कान्छी बजै टिमुर खाए नि बङ्किहाल्छु नि त हो त के अरे नि आफू त पेटा अनि के छ त रणपालजी के हुनु नि खै मेरो कोटा तपाईँले तपाईँलाई समानुपातमा राख्छु भन्नु खै मेरो नाम आएको अस्तो नाम आएकै छैन कहाँबाट आउँछ त तपाईँहरूको नाम समानुपातिकमा माथि निर्वाचन आयोगले महिलाहरू 33% हुनै पर्छ भनेको छ पहिला हामीहरू महिलाहरू 33% पुग्छौँ त्यसपछि बल्ल तपाईँहरूको पालो होइन महिला कोटा दलित कोटा के हाम्रो कोटा हुँदैन क्या नेताजी हाम्रो भन्नुभयो कुन कोटाको कुरा गर्नुभयो र अरू कुन कोटा डाङ डुडङ डिचुङ डिचुङ गर्ने डनहरूको कोटा माग्दैछु म ए त्यो कोटा त तिनटै गइसक्यो एउटा पूर्वबाट गयो एउटा पश्चिमबाट एउटा बिचबाट गइसक्यो नि तपाईँलाई मैले चुनावमा आर्थिक सहयोग गरेँ त्यत्रो मिहिनेत गरेँ त्यसको कुनै मान्यतै छैन नआतिरुस् न तपाईँलाई मिलाउने मैले एकदम कोसिस गरिरहेछु क्या पार्टीलाई चन्दा दिएर मोटो मोटो रकम सहयोग गरेर अनि सभासद हुन पाउने भएदेखि ठुल्ठुला उद्योगपति व्यापारीहरू कहिले यो पार्टीमा कहिले त्यो पार्टीमा गएर कहिले यता कहिले उता गएर किन हिँड्थे र हेर्नु नेताजी मलाई समानुपातिकमा पार्नु भएन भने पार तपाईँको सरकार मैले बन्न दिन्न यो विचार गर्नुहोस् तपाईँहरूको लठबन्धन र गठबन्धन भन्ने के छ नि म टुक्रा टुक्रा पारिदिन्छु बुझ्नुभयो हुन्छ क्या हुन्छ रणपालजी हुन्छ मार्क लेनिन स्टालिन माओको कसम तपाईँलाई मैले समानुपातिकको कोटामा पारिदिन्छु क्या पारिदिन्छु
महात्मा गांधी, इंदिरा गांधी, राजीव गांधी को कसम ढुक्क नभई हुन्छ। आफ्नो त पेटाकै राख्ने बानी छैन, प्याचो भन्ने बानी। अहिले अलिकति पार्टीको कामले व्यस्त व्यस्त छु है। त्यसो हुँदाखेरि एउटा मिटिङ पनि छ। अब चाहिँ नि अहिले हामी चाहिँ लाग्छौँ, तपाईँलाई चाहिँ नि तपाईँ ढुक्क हुनुहोस्, चिन्तै नगर्नुहोस्। अहिले चाहिँ हामी अगाडि बढ्छौँ है त। ल जा ल ल ल, म पनि हेरौँला नि तपाईँले कति तक मिलाउनु रहेछ। ठिक छ। ए पुरुषोत्तम बाबु, घन्टी बजाइदिनु न। पुरुषोत्तम बाबु आउनु आउनु, माथि आउनुहोस्। ई घनश्याम बाबु पनि यही? अँ, कति नेता मात्रै अगाडि आयो नि, आ त म पनि अगाडि आएँ। बस्नुहोस् आउनुहोस्। ल बसौँ ल। आज अचानक मेरो घर आउनुभयो, कहिले नआउने मान्छे, के काम पऱ्यो त्यस्तो? कान्छी बजारलाई पनि साथी लिएर आउनुभएको छ। अरू केही होइन पुरुषोत्तम बाबु, यो चुनाव भन्ने कुरै यस्तै रहेछ। पहिला त जित्नै गाह्रो हेर्नुहोस्, अनि जनतन जनतन जित्यो, जितेपछि फेरि अब मन्स्याउनै गाह्रो, सबै असन्तुष्ट छन्। को कोलाई मन्स्याएर चाहिँ नि अगाडि बढ्ने भन्ने कुराको बडा दुविधा छ। त्यही भएर त हजुर, यो चुनावमा ठिक्क कुरा बोल्ने, ठिक्क कुरा आफ्नो घोषणा पत्रमा राख्ने, खालि झुटा आश्वासन मात्र दिएर हुन्न नि हजुर। जति सकिन्छ त्यति मात्रै पो बोल्न पर्छ र अब धेरै बोल्दाखेरि यस्तै दुःख र हैरानी हुन्छ नि हजुर। अनि के पर्यो त्यस्तो? मैले हजुरलाई के सहयोग गर्नु पर्यो भन्नुहोस् न। के हुनु र पुरुषोत्तम बाबु, आफूले त पेटाकै राखिन्न, प्याचो बोल्ने बानी। अब चुनाव जित्नुभन्दा अगाडि प्रचार प्रसार गर्न हिँड्दाखेरि जो नआउँछ त्यसलाई पनि सभासद् पक्का भन्नुभयो, जो नआउँछ त्यसलाई पनि सभासद् पक्का भन्नुभयो। जति भेट गर्न आउँछन्, जति चुनावमा प्रचार प्रसार गर्न हिँड्छन्, त्यतिलाई पक्का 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 भन्दै हिँड्ने। कुकुर देखे पनि पक्का, बिरालो देखे पनि पक्का, भेडा बाख्रा देख्दा पनि पक्का, सबैलाई पक्का भन्नुभयो। साँच्चै हो पुरुषोत्तम बाबु, घर त बसी खानु भएको छैन। अब जो आउँछ कचकच गर्छ, अर्को आउँछ किचकिच गर्छ, अर्को आउँछ खचखच गर्छ, एउटा एउटा चाहिँ कचकच र किचकिच लिएर आउँछ। त्यसो हुँदा घर त एकछिन पनि बस्न मन लागिरहेको छैन। अब चुनाव जितिसकेपछि सबै नेताहरू त काठमाडौँ गएर बस्छन्, अब किन आउनु परेछ र? हो त नि, सही कुरो गर्नुभयो के। कुन नेताले चुनाव जितेर आफ्नो गाउँघर आफ्नो घर आएर बसेका छन् र, होइन भन्नुहोस् त? अहिले त झन् हेर्नुहोस्, पार्टीको अध्यक्ष पनि एउटै, अनि चाहिँ प्रधानमन्त्री पनि एउटै भन्ने हल्लाले बाई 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 हल्लै मात्रै छ, झन् बसिन सक्नु भएको छ। त्यस्तो भयो भने त मलाई त ठुलो धोका हुन्छ। त्यसो भएर के रणनीति अपनाउने भन्ने सवालमा यसो सरसल्लाह गरौँ भनेर पो आएको त पुरुषोत्तमजी। मैले त उहाँलाई हाम्रै पार्टीमा मिसिम, बहुमतको पार्टी बनाम, र माथि तपाईँले प्रधानमन्त्री खानु होला भनेको गरे, उहाँले मान्दै मान्नुहुन्न। कान्छी बजेले भनेको कुरा पनि एकदम सही हो। एकपटक तपाईँ दुवै पार्टीका शीर्ष नेताहरू बसेर छलफल गर्नुहोस्, त्यसपछि के गर्नुपर्छ मिलाएर गर होला नि त। ल हजुर, अब पनि फेरि पनि यो सरकार बनाउने गिराउने यस्तो खेलतिर पटक्कै नलाग्नुहोस् है। फेरि जनताले त हजुर जहाँ देखे पनि ढुङ्गाले जान्छन् है हजुर। ढुङ्गा मात्रै होइन घनश्याम बाबु, अब त घरमा आगै लाउँछन्। रातभरि सुत्नु न वा, रातभरि सुत्नु भएको छैन, उठेर गर्नुहुन्छ, न आफू सुत्ने न अर्कालाई सुत्न दिने। ल हेर्नुहोस्, यो राजनीतिमा चारवटा नीति लाउनुपर्छ। साम दाम दण्ड भेद, सकिन्छ भने साम जसरी हुन्छ आफ्नो पक्षमा पार्ने, सकिन्न भने दाम दिने, दाम दिएर आफ्नो पक्षमा पार्नु पर्यो, त्यो पनि सकिन्न भने कुनै कुरो त्यहाँ कुटनीतिक लगाएर छुटाउने प्रयासमा जानु पर्यो, त्यो पनि सकिएन भने अरूको टुक्राउने कोसिसमा जानु पर्यो। अब चाहिँ नि अहिले हामी पनि लाग्छौँ त। होइन होइन, यत्रो दिनमा आउनुभएको छ,
यसो जुठा मुक्त गरेर जानु पर्यो नि केही होइन पुरुषोत्तम बाबु खाना भनेपछि त फ्याक्कै मिठो हुन छोड्यो मिठै हुन्न चुनाव पछि त झन् खानै मिठो हुन्न रुद्दै रुद्दै यस्तो पो भयो ल ल अहिलेलाई गइहालौँ है त ल त हस् त ल खाना त बरु खाएर गएको भए पनि हुन्थ्यो नि घर घर पकाउनु त पर्ने थिएन